हालै विश्वभर चर्चित बनेको एउटा रहस्यमयी घटनाले सबैलाई अचम्ममा पारेको छ। यो घटना अमेरिकाको केजेएफ अन्तर्राष्ट्रिय विमानस्थलमा घटेको हो। विमानबाट झरेकी एक मुस्लिम महिला जसको नाम थियो टोरेन्जा, उनी आफैलाई टोरेन्जा नामको देशबाट आएको बताउँछिन्। उनको पहिरन, बोलीचाली र व्यवहार एकदम सामान्य थियो, साधारण यात्रु जस्तै। जापान हुँदै अमेरिका प्रवेश गर्न लागेकी ती महिलासँग सबै आवश्यक कागजात, पासपोर्ट, भिसा, होटल बुकिङ र ब्याङ्क स्टेटमेन्ट समेत सबथोक ठिकठाक थियो। तर जब इमिग्रेसन अफिसरले उनको पासपोर्टमा रहेको देशको नाम टोरेन्जा देखे, तब उनीहरू अचम्मित भए। यस्तो देश त संसारको कुनै नक्सामा थिएन। अफिसरहरूले तुरुन्तै अनलाइन र सबै डेटाबेसमा खोजे, तर टोरेन्जा नामको कुनै देश न त पृथ्वीमा पाइएको थियो न संयुक्त राष्ट्रसङ्घमा दर्ता थियो। जब उनलाई सोधियो, उनीले दृढतापूर्वक भनिन्, म टोरेन्जा देशकी नागरिक हुँ, यो देश एसिया र अरबको बीचमा पर्छ। कर्मचारीहरू अझै बढी चकित भए। उनको दस्तावेजमा सबै आधिकारिक स्ट्याम्प, सिग्नेचर र इम्बेसी कोड पनि असली जस्तै देखिन्थ्यो। यद्यपि कुनै पनि देशको रेकर्डसँग मेल खाँदैनथ्यो। सुरक्षा कारणले उनलाई वेटिङ रुम अर्थात् अस्थायी जाँच कक्षमा राखियो। उनको सम्पर्कका सबै माध्यम, फोन, ल्यापटप र दस्तावेज नियन्त्रणमा राखियो। उनी पूर्ण रूपमा शान्त थिइन्, कहिले मुस्कुराउँथिन्, कहिले प्रार्थना गर्थिन्। केही समयपछि अफिसरहरूले पुनः सोधपुछ गर्न कक्षमा प्रवेश गरे, तर त्यति बेला सबै स्तब्ध भए। त्यो महिला कुर्सीमै थिएनन्। क्यामेराको फुटेज हेर्दा पनि उनी कुनै क्षणमा गायब भएको देखिँदैन। न त ढोका खुलेको छ, न कोही भित्र वा बाहिर गएको। बस एक फ्रेमपछि उनी त्यहाँ थिएनन्। घटनापछि अमेरिकी प्रशासनले लामो अनुसन्धान गर्यो। केहीले यो प्यारलल युनिभर्स अर्थात् समानान्तर संसारसँग जोडिएको घटना हुन सक्ने दाबी गरे। कतिपयले भने ती महिला सम्भवतः टाइम ट्राभल प्रयोगको शिकार थिइन्। केही धार्मिक विद्वानहरूले भने यो आध्यात्मिक संसारको सङ्केत हो जसले मानव सीमाभन्दा परको सत्य देखाउँछ। तर आधिकारिक रूपमा भने अहिले पनि यो रहस्य अनसुल्झिएको छ। विश्वका विभिन्न अनुसन्धानकर्ता र युट्युबरहरूले यो घटनालाई द टोरेन्जा मिस्ट्री वुमेन भनेर चर्चा गर्न थालेका छन्।